कथा सुरु गर्नु पूर्व स्तुति गरौँ। ओम एम ब्रह्म वरुणेन्द्र रुद्रमरुतः ये स्तुनवन्ति दिव्यैः ये स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ते ये सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति मयोगिनो येष्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डला प्रविलसन्मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमातचिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदुपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत। श्रेष्ठस्थानि परमेश्वरै नमो नमः। चतुर्विंशोऽध्याये कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यहाँ उपरान्त गोमा ब्राह्मणीले धागोको लरियाले चन्द्रज्योति नगरका बराईको घरमा गएर मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन्छु, यो धागाका पान देऊ भनिन्। यति गोमा ब्राह्मणीले भनेको सुनि बराईले हे गोमा ब्राह्मणे, पान कति छैन, जति भएको हिजै बेचिसके, नपत्याए हेर्नुहोस् भने छोपी राखेको पानको भाँडा उघारी देखाए। तब भाँडाभरि पान भइरहेको देखि यो कस्तो आश्चर्य भयो भने चिन्ता गरेर हे गोमा ब्राह्मणे, यसो भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तिमीले मेरा घर सप्तऋषि आएका छन्, तिनलाई खान दिनु भन्दामा यस्तो भयो भने बहुत शर्म मानी तिमी धन्य हो। त्यो धागो पनि लिन्न, पान लगी ऋषिहरूलाई खान देऊ भने आधा पान ल्वाङ सुपारी समेत दिए। र गोमा ब्राह्मणीले मनमा आनन्द गरे। ल्वाङ सुपारी ल्याउँदा सप्तऋषिहरूलाई देखिनन्। अरू थोक नभए पनि ऋषिहरूलाई पानले पाउन मानि सम्मान गरौँला भनेको, म पापिनीका हातको पान खानु पर्ला भने गएछन्। म धिक्कार रहेछु भने विस्मात गर्न लागिन्। धेरै बेरपछि हातमा कुचुली पेर्का उठाए। बढारौँ भन्दा ऋषिहरूले छाडी गएका 7 सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाका दिनदेखि हातको गोडाको नङ काटे स्नान गरी सोची भई एक वक्त रहे एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरे। रात पर्ने बित्तिकै कोही नहुनाले आफ्नो ओछ्यानो चर्का उइट्या मुखिन्जाली राखे श्री स्वस्थानी परमेश्वरीको कथा भनिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर खरको भित्ता च्याते च्याउन लाग्दा ओछ्यान चर्का उइटा धनुमुखिन्जाली राखे एक्लै कराउन लागे कि गोमा ब्राह्मणीलाई देखेर हे गोमा ब्राह्मणी, तिमीलाई के भयो र एक्लै त्यसरी कराउँछौ भनी सोधे।
तब गोमा भन्छन्, हे बालक सुन, सप्तऋषिहरू आए, श्री स्वस्थानी परमेश्वरीको व्रत गर भने उपदेश गरी गएर त्यही व्रत गरे। श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हो, कराएको होइन। मलाई रोग भएको पनि छैन, बौलाएकी पनि छैन। सुन्ने कोही नभएको हुँदा ओछ्यान चर्खा धनुलाई सुनाउँछु। यति गोमा ब्राह्मणीको वचन सुने गोठाला केटाकेटीहरूले आफूले दिउँसो खान पनि लगेको अन्न छाडेर गए। सधैँ गोमा ब्राह्मणीले भनेको कथा सुन्दथे, जे भएको पनि लगिदिन्थे। यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोठाला केटाकेटीका गाईलाई घाँस टाढा खोज्न जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र र द्रव्य हुँदै गयो। त्यहाँ उपरान्त महिना दिनमा सम्पूर्ण सामग्री तयार गरे। एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गरी हातमा अर्घ पात्र लिए। हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडो आइपुगोस्। हे निरञ्जन, हे जगदीश्वरी, फेरि मलाई श्री महादेवले भिक्षुक रूप भई डमरुको शब्दले श्राप दिएको नाश गर। हे निराकार, फेरि मलाई र मेरा पुत्र नवराजलाई हितभावले यस लोकमा सुख सम्पत्ति दिनुहोस्। हे करुणामय, तपाईँका ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसारमा सृष्टि स्थिति र संहारको कर्ता ब्रह्मा विष्णु महेश्वर भएको आदि अन्त नभएकी यस्तै श्री स्वस्थानी परमेश्वरी, तिमीलाई कोटि कोटि नमस्कार छ। हे पिनाकधारी, तिम्रो महिमा गर्न अनन्त मूर्ति शेषनाग भए सरस्वती भइन्। यिनले पनि नसकेको म जस्ताले कसरी सकौँला भनी स्तुति गरी अर्घ दिन्। अर्घ दिइसके कोटि कोटि प्रणाम गरी प्रसाद झिकी भित्र गएर अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुडका सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारे 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागराम भइरहन्। त्यसो दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज आइपुगेर बाहिर बसे। हे माता भनेर बोलाए। गोमाले आफ्ना पुत्र नवराजको बोली सुनि चिनिन्द्र चाँडै उठी बाहिर आए, भित्र डाक्न लागिन्। बडो प्रीतिले काखमाले, हे पुत्र कुशल छस् कि, तेरो बाबुको खबर के छ भनी सोधिन्। नवराज भन्छन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गाका तीरमा ऋषि श्रममा पुगे। ऋषि आश्रममा पुगे, गङ्गामा स्नान गरे, नित्य पूजा गर्न रुख चढे। फुल टिप्न लाग्दा रुखको हाँगा बाँचे खसेर मरेछन्। मलाई वृद्ध ब्राह्मणले भने म पनि हेर्न गएँ, हाड रहेका रहेछन्। गङ्गाको तीरमा लगे, संस्कार गरे, श्रद्धापूर्वक क्रिया गरिदिए। घर आउँ भनी आउँदा घरको दुःख सम्झे, उसै कसो गरी जाउँ भनी सहरमा पसे, राजाको सेवा गरे। राजाले केही द्रव्य दिए र तपाईँको चरणमा आए, तपाईँको दर्शन पाए। यति नवराजले भनेपछि गोमा बहुतै अधैर्य भई निर्विवेकी विधाताले 70 वर्षका बुढासँग 7 वर्षकी मेरो विवाह गराए। यो अयोग्य भयो, यस्तो मेरो यो यौवनका पुरुष मारिदियो। हे स्वामी, भिक्षा माग्न भनी गएका तिमीले मलाई एक्लै छोडी कता गयौ? हे नायक, तिमी बिना मेरो प्राण कसो गरिरहला? जहाँ तिमी गयौ मलाई पनि उहीँ लैजाऊ। यति भन्दै उनी मूर्छा भए भूमिमा परे नाना तरको शोक गर्न लागिन्। त्यो देखि नवराज भन्छन्, हे माता, शोक नगर्नुहोस्, यो संसारमा यस्तै छ, जन्मेपछि को मर्दैन, एक फेर सबैले मर्नै पर्छ। यस अर्थले शोक नगर्नुहोस्, अब मेरो मुख हेर्नु पर्छ। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईँहरूले के खाइरहनु भयो? तपाईँ पनि यस बेलासम्म नसुते के गर्नुभएछ? अनेक फलफुल, चन्दन, धूप, नाना सुगन्धको वासना आउँछ। हे माता, के काम गर्नुभयो? आज्ञा होस्। यति आफ्ना पुत्र नवराजले भनेको सुनि गोमा ब्राह्मणीले धैर्य गरे। नवराजलाई भनिन्, हे पुत्र, थाकिकन आएस्, भोक पनि लाग्यो होला, खाना खा।
खाइसकेपछि हे पुत्र नवराज, तेरे स्त्री चन्द्रावती माइत गएकी छ। मलाई तिम्रा छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। मनले सम्झे दुःख काटिरहेकी थिए। तब सप्तऋषिहरू आए, मेरो दुःखदेखि बडो दया गरे। श्री स्वस्तानी परमेश्वरीको व्रत गर, तिम्रो सबै दुःख नाश होला, एक श्वास सिद्धि होला भने उपदेश गरे र उनको उपदेशले मेरो पुत्र चाँडै आइपुग्यो। दुःख नाश होस् भने श्री स्वस्तानी परमेश्वरीको व्रत पूजा गरे जागराम गरेथे, पूर्ण भयो। अब तिमीलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाए परलोकमा मोक्ष होला भने सम्पूर्ण कथा सुनाइन्। त्यहाँ उपरान्त उज्यालो भयो र नवराज ब्राह्मणले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ। यस्तै श्री स्वस्तानी परमेश्वरीको व्रत गर्नुभयो, म सन्तोष भएँ। अब गङ्गामा गए स्नान गरी आउँछु। यति नवराजले भने बिदा भई स्नान गर्न भने गङ्गामा गए। स्नान गरिसकी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणीले गरेको श्री स्वस्तानी परमेश्वरीको व्रतको प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई भन्न लागे, हे नवराज, तेरी माता गोमा ब्राह्मणीले गरेको श्री स्वस्तानी परमेश्वरीको व्रतको प्रभावले हामी सन्तोष भयौँ। वरदान ल्याऊ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ। त्यहाँ राजा छैनन्। हात्तीलाई स्वर्ण कलश फुलको माला दे, राजा खोज्न लागेका छन्। तिमी त्यहाँ जाऊ, म त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तिमीलाई दिउँला, राजा हौला। यति हरिहरले वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यौतौ शङ्ख कपाल भूषित करौ, माला स्ति मालाधरौ, देवौ द्वारवते स्म शान निलायौ, नागरी गो वाहनौ, दैत्ययक्षौ बलिदक्ष गेमथनौ, मेघाद्रि राजप्रभौ, पापं मे हरतां सदा हरिहरौ, श्रीशैलजा वल्लभौ। हे हरिहर, हातमा शङ्ख कपाल लिएका वनमाला, अस्थिमाला लाएका दिव्य रूप भएका, द्वारिका शमशानमा बसेका, गरुड वृषभ वाहन भएका, द्वैती नाका भएका, कलिराज दक्ष प्रजापतिका, यज्ञ मन्थन गर्ने भएका, मेघ हिमालय पर्वतका जस्ता वर्ण भएका, लक्ष्मी पार्वतीका स्वामी भएका यस्ता तपाईहरूले मेरो पाप सदा हरण गरिदिनुहोस्। म माथि दया गरी तपाईँले अनाथ भइरहेका मलाई दर्शन दिनुभयो, धन्य रहेछु। मेरी महतारीको गर्भमा वास लिएको जन्म सफल भयो। हे भक्तवत्सल, तपाईँ कस्तो भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यको साक्षी भएका यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। तपाईँको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि सक्ने छैनन्, अरूले कसले सक्ला। सधैँ तपाईँका भक्तिमा मेरो चित्त लागोस्, यति भनी नवराजले नाना स्तुति गरे र हरिहर अन्तर्ध्यान भए। ती नवराज ब्राह्मणले हरिहर दर्शन पाएपछि सूर्यको जस्तो तेज भई घर आए। त्यस्ता तेज भएका नवराजलाई गोमा ब्राह्मणीले देखेर आश्चर्य मानी भन्छन्, हे पुत्र, त आज अति तेजवन्त छस्। त्यसै हो कि मेरो चित्त भ्रान्तिले हो, देवराज इन्द्र भन्दा पनि सुन्दर देख्छु। त्यति आफ्नी महतारीले भनेपछि नवराज ब्राह्मणले स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएको कुरा र लावण्य देशमा राजा हुलास भनी वरदान दिएको वृत्तान्त सुनाए। हे माता, तपाईँको तपस्याका प्रभावले म यस्तो भएँ भने। यति नवराजले भनेको सुनि गोमा ब्राह्मणीले खुसी भई भनिन्, हे पुत्र, मेरो पुत्र चाँडो आइपुगोस् भने श्री स्वस्तानी परमेश्वरीको व्रत गरेथे, राति त आइपुगेस्, तँलाई प्रसाद राखिदिएको छ, ला। यस्तै श्री स्वस्तानी परमेश्वरीले तेरो सदा कल्याण गरून्, तँ पनि सधैँ उनका भक्तिमा चित्त लगाएस्। गोमाले यति भने श्री स्वस्तानी परमेश्वरीको प्रसाद 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 यज्ञ सूत्र 8 पान 8 कुडका सुपारी सगुन समेत दिन र हे पुत्र, त हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भने कपालमा हात राखेर आशिष दिन। नवराज ब्राह्मणले पनि श्री स्वस्तानी परमेश्वरीको प्रसाद खाए। हुन्छ भने म तारीको चरणमा प्रणाम गरी लावण्य देशमा गए।
इति श्री स्कंदपुराणे केदारखंडे माघमाहात्म्ये कुमारागस्त्य संवादे श्रीसूक्तानि परमेश्वर्या व्रतकथायां गोमासूक्तानि व्रतकृतं नाम चतुर्विंशो अध्याये।